बालबालिका रमाउन होस् या फुर्सदमा चिसो हावा खान वा साथीसँग गफ गर्न वा रमाइलो कुरा गर्न खुला ठाउँको आवश्यक पर्छ यस्तै खुला ठाउँमा पार्क बनाउने सरकारी योजना कार्यान्वयन हुन सकेको छैन झन्डै साठी लाख जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ उपत्यकामा पार्कहरूको अभाव छ आवश्यक ठाउँमा पार्क छैनन् भने भएका पार्कहरू पनि सम्बन्धित निकायको व्यवस्थामा परेका छन् यसैलाई मध्यनजर गर्दै उपत्यकामा भइरहेको पार्क अभावको अन्त्य गर्ने उद्देश्यले सरकारले काठमाडौँ उपत्यका विभिन्न क्षेत्रमा पार्क निर्माण गर्ने योजना अघि सार्यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले आर्थिक वर्ष दुई हजार अठहत्तर उनान असीमा उपत्यका विभिन्न क्षेत्रका अडचालिसवटा पार्कको नवनिर्माण तथा पुननिर्माण गर्ने योजना समेटेको थियो तर लामो समय भइसक्दा पनि पार्क निर्माणको काम पुरा हुन सकेको छैन काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार एक करोड रुपियाँभन्दा माथिको लागतमा पन्ध्रवटा ठुला पार्क निर्माण गरिँदैछ यस्तै एक करोड रुपियाँभन्दा कम लागतमा विभिन्न ठाउँका तेत्तिसवटा पार्कको सुन्दर तथा प्रबलीकरण गरिएको छ साना तथा मजौरा पार्कहरूको पुननिर्माणको काम सकिए पनि एक करोड माथि लागत भएका ठुला पार्क निर्माणको काम भने बाँकी नै छ यो यो आर्थिक वर्षमै छ र अब आउने आर्थिक वर्षमै छ यस्ता बहुवर्षीय पार्कहरू चार पाँच चारवटा जति बहुवर्षीय पार्कहरू छन् यसको चाहिँ प्रगति भनेको चाहिँ हाम्रो बहुवर्षीयको प्रगति चाहिँ एबोभ फिफ्टी पर्सेन्ट चाहिँ हाम्रो छ प्रगति र अरू एक करोडका पार्कहरू जुन पन्ध्रवटा पार्कहरू थिए अठहत्तर उनासीमा ती जति हाम्रो इस्टिमेट थियो त्यो इस्टिमेट अनुसारको चाहिँ हामीले कम्प्लिट गरेका छौँ सा। र साना साना पार्कहरू चाहिँ जुन, जुन ती पाँच लाख दस लाख पन्ध्र लाखका पार्कहरू साना पार्कहरू पनि हामीले कम्प्लिट गरिसकेका छौँ प्राधिकरणका अनुसार काठमाडौँमा सात भक्तपुरमा चार ललितपुरमा चारवटा गरी पन्ध्रवटा ठुला पार्क निर्माण गरिने योजना रहेको छ पचास लाख भन्दा कमको कौ लागतमा काठमाडौँमा उन्नाइसवटा ललितपुरमा छवटा र भक्तपुरमा आठ पार्क निर्माण गरिएको छ प्राधिकरणले पछिल्लो आर्थिक वर्षमा काठमाडौँमा एघार करोड छयानब्बे लाख रुपियाँ ललितपुरमा छ करोड तिन लाख रुपियाँ र भक्तपुरमा पाँच करोड सत्तरी लाख रुपियाँ विनियोजन गरेको थियो बाँकी रहेका पार्कहरू बहुवर्षीय योजनामा परेको हुनाले यस वर्ष पनि यी पार्कहरूमा बजेट थप गरिएको छ यस वर्ष पार्क निर्माणका लागि सात करोड बजेट थप गरिएको प्राधिकरणले जनाएको छ आर्थिक वर्ष उनासी अस्सीमा चाहिँ हाम्रो जम्मा सात करोड रुपियाँ विनियोजन भएको छ पार्कको लागि चाहिँ यो आर्थिक वर्षमा र यो आर्थिक वर्षमा पनि लगभग लगभग असी अस्सी पर्सेन्टभन्दा बढीको चाहिँ हामीले पार्क निर्माणका कामहरू सम्पन्न गरेका छौँ र आगामी आर्थिक वर्ष

पार्टीको सार्वजनिक जग्गा संरक्षण गरी पार्क निर्माण गरिनेछ भक्तपुरको सूर्य विनायक पाँचमा गणेशमान भाटिका निर्माण सूर्य विनायक चारमा अनन्त लिङ्गेश्वर महादेव खोला पार्क र चागु चागुनारायण पाँचमा नागथली कृष्ण मन्दिर पार्क निर्माण भइरहेको छ तर यी पार्कहरूको निर्माण कहिले पुरा हुन्छ अझै टुङ्गो छैन सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल काठमाडौँ